हेलो नमस्कार। आज चाहिँ हाम्रो धान झाट्ने टिम है। यो हाम्रो चाहिँ गाईहरू है, हेर्नुहोस् है साथीभाइहरू। आज हाम्रो चाहिँ पुरै धान झाट्ने टोली चाहिँ हैन, धेरैजना छौँ। धेरैजना मध्येमा यहाँ आजको चाहिँ जेन्जी टोलीहरू है, यो चाहिँ हैन एकदम धमाधम धान झाटिरहेका छन्। हेर्नुहोस् सानो केटाहरू तर तोडिला केटाहरू छन् है। जेन्जीहरूको काम चाहिँ एकदम धमाधम चलिरहेछ। साथीभाइहरू मन परेमा सबैले लाइक सेयर गर्नु होला है, त कमेन्ट पनि हान्नु होला। साथीभाइहरू हेर्नुहोस् है, पुरै ब्याटल चलिरहेछ। यहाँ चाहिँ कसले छिटो हान्ने र कसले पावर हान्नेमा छ है। ल हेर्नुहोस् है, यो चाहिँ अहिलेको जेन्जीहरूको चाहिँ पुरै कसैले चाहिँ पुरै चप्पल खोली हान्दैछन् हैन। कडा छ है साथीभाइहरू। लग केटाहरूले 5 मुरी जति चाहिँ धान झारिसकेका छन्। हेर्नुहोस् है तल चाहिँ हैन, धान चाहिँ अब लगभग फिनिस हुनका लागि चाहिँ छ अझै है। हेर्ने सकेपछि फालिहाल्ने। अलग सक्न पनि आँटेको हुन् है। यिनीहरूको लागि चाहिँ फेरि आज पुरै भिआइपी छ, अर्कै छ फेरि। अब भरे रेसिपीहरू भरे पुरै मुकबाङ भिडियो आउँदैछ है केटाहरूको। यो चाहिँ पुरै मुठा पनि फेरि उनीहरू सँगसँगै उनीहरूको जत्रै मुठा छ है। फेरि मुठा चाहिँ बवाल छ र जत्रो मुठा भए पनि केटाहरू आँटिरहेका छन्। जेन्जी भनेको यस्तो हुनुपर्छ। हो हेर्नुहोस् है, कडा उठाउँदैछ। हेर्नुहोस् त ल, पुरै उठाइरहेको ल हेर्नु, पुरै तोडिला हान्दैछन् केटाहरू। र साथीभाइहरू मन परेमा पुरै लाइक कमेन्ट गर्नु होला है, सेयर पनि हानिदिनु होला है त हाम्रो जेन्जी टोलीहरूको। हाम्रो यता चाहिँ भनेको हाम्रो फेरि यो चाहिँ सोथिम लामिछाने, यता चाहिँ फेरि भनेको कृतिप लामिछाने है त। कृतिपको चाहिँ त टोपी अलिक निकालेको भए दामी देखिन्थ्यो। खतरा छ। ल अब टोपी लगाऊ। पसिनै सरी भइसकेका छन् केटाहरू। यता चाहिँ पुरै ल त साथीभाइहरू। ल आजलाई चाहिँ यति नै है त साथीभाइहरू। ल बाई बाई, फेरि अर्कोचोटि अर्को साल भेटौँला है त।